हेलो गाइस, सो आज गीत लेसन चाहिँ गीतको नाम चाहिँ अधुरो प्रेम 2 भन्ने गीतको तपाईहरु समीर श्रेष्ठले गरेको यसको कर भर्जनको लेसन दिन आएको छु। जसमा चारटा मात्र कर्ड युज भइरहेको छ होल गीतको लाइनमा है। जसमा के गर्ने, फर्स्ट कर्ड प्रोग्रेसन ए माइनर 7, एफ सस 2 कर्ड, सी मेजर कर्ड र त्यसको माथि समात्ने यसरी जी मेजर कर्ड शेपमा है। यति चारटा मात्र कर्ड छ। रिदमसँग के गर्ने, यसको down up up down up up down up down up down up up down up up गरे छि आ फोर्थ फिंगर राख्ने फर्स्ट स्ट्रिङ थर्ड फ्रेट मा अनि यसमा छि down up गरे एड गर्ने जी एड मा छि रे। यसरी म त अप्लाई गर्ने वो लाइन मा पनि सो म लिख गरेर देखाइन्छ है। यदि माया beginning chord progression A minor 7, F sus 2 chord, C major chord र G major chord मा strumming की गरनी down up up down up up down up down up down up up down up up down up down up गर ending गर दिनी। So एकदम सजिलो, एकदम राम्रो छ यो version। So मलाई practice गर्नुस् ल, keep practicing and don't forget to like, share and subscribe है।